ओम श्री गणेशाय नमः। गणेश चतुर्थी व्रत भाद्र शुक्ल चतुर्थी तिथिलाई गणेश चतुर्थी भनिन्छ। यो अत्यंत पावन तिथि हो, किन त भन्दा भगवान श्री महादेव अनि माता पार्वती को पुत्र को रूप में भाद्र शुक्ल चतुर्थी तिथि में भगवान श्री गणेश प्रकट हुनु भएको थियो। शास्त्र में बताए अनुसार यो पावन दिन में तपाई हामीले सकेको व्रत उत्सव पूजा केही न केही गर्न सक्दछौं भने व्रत नै बस्न सक्नु भएन हजुरहरुले, सम्भव भएन भने मात्र पनि कुनै न कुनै त्यस्तो काम गर्न सकिने कुनै विधि उपाय म बताउनेछु। यी कर्मले तपाई हामीलाई राम्रो हुन्छ भनिएको छ। भगवान श्री गणेशको कृपाले विभिन्न विघ्नहरू नाश हुन्छ, दुःख दरिद्रताहरू नाश हुन्छ र जीवनमा सफलता मिल्न सक्दछ। त्यसका लागि के गर्ने त म जानकारी दिनेछु। र यो पावन दिनमा एउटा काम गल्ती भुलेर पनि गर्न हुँदैन, त्यो के हो त यसको बारेमा पनि म शास्त्र सम्मत प्रमाण सहित जानकारी दिनेछु। अब यो पावन दिनदेखि भक्तहरूले अनन्त चतुर्दशी तिथिको दिनसम्म विभिन्न आफ्नो स्थानमा अथवा आफ्नो ठाउँ अनुसार आफ्नो स्थान अनुसार श्री गणेश उत्सव मनाउने गर्नुहुन्छ। भगवान श्री गणेशको प्रिय 21 नाम रहेका छन्। ती 21 वटा नामहरू के रहेका छन्? जो यो पावन दिनमा 21 वटा नामको मात्र स्मरण गर्नाले पनि विभिन्न समस्याहरू दूर हुन्छ भनेर भनिएको छ। यसको बारेमा पनि म जानकारी दिनेछु। भगवान श्री गणेशको कृपा मिलोस् हजुरहरू सबै सबैलाई। श्री गणेश चतुर्थी व्रतको मङ्गलमय शुभकामना। भनिएको छ भगवान श्री महादेवले पनि श्री गणेश भगवानको पूजा गर्नुभएको थियो। तत्र विघ्न भवन्त्येवम् शंकरस्य यथा पुरा। यसरी भनिएको छ ज्ञान दुर्बल मानिसहरूले श्री गणेश भगवानको पूजा गर्दैनन्, तर जो अलिकति ज्ञानी छन् ध्यानी छन् भगवान श्री गणेशलाई मान्दछन् भने उनीहरूका सारा संकट नाश श्री गणेश भगवानको कृपाले हुन्छ। भगवान सामसदा शिवजीले पनि त्रिपुरको वध गर्दा श्री गणेश भगवानको पूजा गर्नुभएको थियो अनि मात्र उहाँ सफल हुनुभयो, नभए विभिन्न विघ्नहरू आएका थिए भनेर भनिएको छ। अब गर्ने के त यो पावन दिनमा म हजुरहरूलाई एकदम चाँडो जानकारी दिँदैछु। सर्वप्रथम म तिथिमितिको बारेमा जानकारी दिँदैछु। विक्रम सम्वत 2081 सालको भाद्र महिनाको 22 गते शनिबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 सेप्टेम्बर 7 तारिकको पावन दिनमा गणेश चतुर्थी व्रत पर्न गएको छ। त्यसैले यो पावन दिनमा बिहान हजुरहरूले उठेर जसले हजुरहरूले मङ्गल चौथीको व्रत पहिलेदेखि बस्दै हुनुहुन्थ्यो अथवा मङ्गलबारको व्रत बस्दै हुनुहुन्थ्यो हजुरहरूले पनि विशेष गणेश चतुर्थीको व्रत अवश्यमेव बस्नुहोला, किनभने दाम्पत्य जीवनमा विभिन्न समस्याहरू भइरहेको छ अथवा कुण्डलीमा गुरुहरूले चाहिँ मङ्गलको स्थिति कमजोर छ भनेर हजुरहरूलाई भन्नुभएको छ। यसै कारणले गर्दा दाम्पत्य जीवनमा अप्ठ्यारो भएको हो कि अथवा विवाह गरेपछि जीवनस्तरमा केही न केही अप्ठ्यारा स्थितिहरू आइरहेको छ कि, यी सबै कुराहरू विचार गरेर हजुरहरूले सबै सबैले यहाँ यसले हुन्छ उसले हुँदैन भन्ने कुरै छैन। स्त्री पुरुष हजुरहरू चाहिँ आफूले सकेसम्म सबैले व्रत बस्न सक्नुहुनेछ, किनभने भगवान श्री गणेशको कृपाले यो कलियुगमा त अज्ञानीलाई ज्ञान प्राप्त हुन्छ र पुण्य प्राप्त हुन्छ यसरी भनिएको छ। ज्ञानका खानी पनि हुनुहुन्छ हजुरहरूले। बिहानको समयमा उठेर स्नान जरुर गर्नुहोला, अरू सक्नु भएन नि हजुरहरूले, अब ग्यास्ट्रिक छ व्रत बस्न सकिँदैन विभिन्न कुराहरू हजुरहरू गर्नुहुन्छ भने बिहान उठेर श्री गणेश भगवानको स्मरण गर्दै, अरू केही होइन, हजुरले व्रत बस्न सक्नु भएन भने पनि मैले आज व्रत बस्न नसके तापनि श्री गणेश भगवानको कृपा अपार मलाई मिलोस् है भनेर स्नान त जहिले गर्नुहुन्छ, तर आजको स्नान पूर्ण श्री गणेश भगवानप्रति समर्पित भएर हजुरले गरिदिनु होस्। यसले हजुरलाई पवित्रता दिन्छ। अब हजुरहरूले स्नान पछाडि
भगवान उनी श्री सूर्यनारायणलाई जल दिन सक्नुहुनेछ। सूर्यनारायणलाई जल त हजुरहरूले बिहान गायत्री मन्त्र जाप गर्दै गरेको बेलामा पनि दिन सकिन्छ। नित्य पूजा गरिसकेपछि हजुरहरूले सूर्य उदाउनु भयो त्यतिखेर भने त्यतिखेर पनि दिन सकिन्छ। जस्तै सूर्य नउदाइकन हजुरहरूले गायत्री मन्त्र जाप गर्दै हुनुहुन्छ, पूजन गर्दै हुनुहुन्छ भने त्यतिखेर पनि दिन पर्यो, अनि भरे सूर्य उदाउँदै गर्दाखेरि दिँदाखेरि त हजुरहरूलाई चाहिँ विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमतामा पनि वृद्धि हुन्छ। सूर्यलाई जल दिँदा यति ठुलो फाइदा तपाईँ हामीलाई हुन्छ। अब त्यस पछाडि हजुरहरूले श्री गणेश मन्दिर जान सक्नुहुनेछ, होइन म घरमै श्री गणेश भगवान्को पूजन गर्छु भन्ने हजुरहरूलाई लागेको छ भने हजुरहरूले आफूले श्री गणेश भगवान्लाई अत्यन्त प्रिय भनेको शमीपत्र हो। शमीपत्र दुबो दुबो त हजुरहरूलाई थाहा छँदैछ। शमीपत्र भनेको चाहिँ हजुरहरूले यताउता बुझ्नु होला, केलाई भनिन्छ शमीपत्र? स्वामीपत्र र शमीपत्र अलग अलग हो। त्यसैले शमीपत्र र दुबो लिएर श्री गणेश भगवान्को दियो बालेर पहिले प्रार्थना गर्नुहोला, अनि ओम गम गणपतये नमः भनेर श्री गणेश भगवान्लाई पुष्प राखिदिनु होला, दुबो राखिदिनु होला, शमीपत्र भए शमीपत्र राखिदिनु होला, नभए आफूले पुष्प राखिदिनु होला, रक्त पुष्प, रातो पुष्प श्री गणेश भगवान्लाई अत्यन्त प्यारो हो। यसरी हजुरहरूले बुझ्नु होला। भलै व्रत बस्न सक्नु भएन भने पनि यी मैले बताएका कुराहरू गर्नुभयो भने पनि अवश्य मेरो राम्रो हुन्छ, यो कुरामा विश्वास गर्नुहोला, विश्वास हो फलदायक भनेर भनिएको छ। अब त्यस पछाडि हजुरहरूले आफूले सङ्कल्प हातमा अलिकति जल राखेर, कुश राखेर, तिल जौ राखेर, म अहिले चाहिँ वैवस्वत मनमन्तरमा छु, आफूले यो स्मरण गर्ने कुन मनमन्तर, वैवस्वत मनमन्तरमा छु र आफू फलानु ठाउँमा म बस्छु, फलानु गोत्र गरेको, फलानु गोत्र गरेकी मैले आजको दिनमा घरमा सुख शान्ति समृद्धि प्राप्तिका लागि, सफलता प्राप्तिका लागि, फलानु कामनाका लागि आफ्नो के कामना छ त्यो सम्झिएर सम्पूर्ण विघ्नहरू नाश होस् है, अकाल मृत्युहरू टरेर जाओस्, सम्पूर्ण जीवनमा राम्रो होस् भनेर हजुरहरूले मैले त्यसका लागि व्रत बस्दैछु, अथवा व्रत बस्न सक्नुहुन्न भने पनि म पूजा गर्दैछु अथवा व्रत कथा श्रवण गर्दैछु, नाम जाप गर्दैछु, के गर्ने मन छ त्यो हजुरहरूले स्मरण गरेर गणेश भगवान्को अगाडि छोडिदिनु होला। अब त्यस पछाडि दियो कलश अनि श्री गणेश भगवान्को पूजन गर्नुहोला, कसरी सक्नुहुन्छ त्यही अनुसार हजुरहरूले पूजन गर्नुहोला, चन्दन फुल, अक्षता, धूप, दीप, नैवेद्य आदि अर्पण गर्नुहोला अनि आफूले त्यसरी पूजा गर्ने। विशेष रूपमा अब श्री गणेश भगवान्लाई 21 लड्डु, 21 दुबो हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ, सिन्दुर अर्पण गर्न सक्नुहुनेछ। श्री गणेश भगवान्लाई अत्यन्त मनपर्ने भनेका चारवटा कुराहरू रहेका छन्। के त भन्दा दुबो, लड्डु, सिन्दुर अनि शमीपत्र। हजुरहरूले पूजन पछाडि अब आरतीहरू गर्नुहुन्छ, क्षमा पुष्पाञ्जलि गर्नुहुन्छ, क्षमा माग्नुहुन्छ अनि हजुरहरूले चाहिँ मन्त्र जाप गर्नुहोला। पूजा गर्दाखेरि चाहिँ ओम गम गणपतये नमः भनेर पूजा गर्न सक्नुहुन्छ, ओम श्री गणेशाय नमः भनेर पूजा गर्न सक्नुहुन्छ। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् भनेर यो मन्त्र हजुरहरूले जाप गर्न सक्नुहुन्छ। ओम गम गणपतये नमः यो मन्त्र जाप गर्न सक्नुहुनेछ। अब व्रतालुहरूले हजुरहरूले व्रत बस्दै हुनुहुन्छ भने, अब पूजा सक्नुभयो, पूजा सकेर व्रत म बस्दिनँ भन्ने भयो भने शुद्ध हजुरहरूले आफूले केही भोजनहरू पनि लिन सक्नुहुन्छ। यदि व्रत नै बस्दै हुनुहुन्छ भने चाहिँ नियममा रहनुहोला, व्रत बस्न सक्नु भएन भने हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। बिहान स्नान गरेर बेलुका श्री गणेश भगवान्को फोटाको अगाडि, मूर्तिको अगाडि बत्ती बालिदिनुहोला, तुलसाको मठमा बत्ती बालिदिनुहोला, यी कर्महरू गर्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ 21 बत्ती बनाएर श्री गणेश भगवान्का लागि बालिदिन सक्नुहुनेछ। 21 जोडी बनाउँदा त धेरै ठुलो हुन्छ, हजुरहरूले जोडी बनाउनका लागि अरू 5 पनि प्रयोग गर्न सक्नुहुनेछ, यसरी हजुरहरूले गर्न पनि सक्नुहुन्छ। अब यस दिनमा दिउँसो नसुत्ने, लसुन प्याज मध्य मांस यस्ता कुराहरूबाट टाढा रहनुपर्दछ, केश नकाट्ने, नङ नकाट्ने, नरिसाउने यी कर्महरू गर्नुहोला। अब के खाने व्रत बस्नुभएको छ भने त्यो म अहिले अगाडि बताउँछु। हजुरहरूले यी 21 नामहरू म यहाँ बताउँदैछु, हजुरहरूले यो भिडियो बजाउँदै पनि यो चाहिँ नाम श्रवण गर्नुहोला। आजको दिनभरि श्रवण गर्न सकिन्छ, बेलुका भरे रातिसम्म श्रवण गर्न सकिन्छ। आफूले आउँछ भने आफूले पढ्ने, आउँदैन भने पनि आफूले सुनिरहने यी 21 नामहरू। पहिलो नाम ओम सुमुखाय नमः, ओम गणाधिपाय नमः, ओम उमा पुत्राय नमः, ओम गजमुखाय नमः, ओम लम्बोदराय नमः, ओम हर सुनवे नमः, ओम शूर्पकर्णाय नमः, ओम वक्रतुण्डाय नमः, ओम गुहाग्रजाय नमः, ओम एकदन्ताय नमः, ओम
हेरम्बाय नमः, ओम चतुर होत्रे नमः, ओम सर्वेश्वराय नमः, ओम विकटाय नमः, ओम हेमतुंडाय नमः, ओम विनायकाय नमः, ओम कपिलाय नमः, ओम बटवे नमः, ओम भालचंद्राय नमः, ओम सुराग्रजाय नमः, ओम सिद्धि विनायकाय नमः। यो मंत्र जाप गर्ने अनि व्रत कथा श्रवण गर्न सक्नु हुनेछ। व्रत कथा श्रवण गर्ने यी कर्महरु गर्नु होला। शुद्ध हविष्य खाने, फलफूल खाने, व्रतालुहरुले दूध खाने, फापरका रोटीहरु खान सकिन्छ, तर थोरै ठिक्क खाने, धेरै नखाने। अब सक्नु भएन बेलुकाको समयमा भने बत्ती बालेर हजुरहरूले त्यस पछाडि आरतीहरू यसो गरेर अनि घाम अस्ताइसकेपछि नुनहरू तेलहरू चाहिँ नखानु होला। केही गर्दा सकिएन, ग्यास्ट्रिक विभिन्न समस्या भयो भने मात्र हजुरहरूले रोटी खान सक्नुहुनेछ। अब त्यही बेलुका हजुरहरूले यसो केही पूर्णपात्रहरू पनि गर्न सक्नुहुन्छ, भएन भने भोलिपल्ट व्रतालु हुनुहुन्छ भने भोलिपल्ट हजुरहरूले चाहिँ आफूले भगवान्मा चढाएका जलफलहरू लिन सक्नुहुन्छ, पूर्णपात्रहरू केही गर्न सक्नुहुन्छ। अब यो आजको यो पावन दिनमा एउटा कुरा चाहिँ भुलेर पनि गर्न हुँदैन, के त भन्दा भाद्र शुक्ल चौथीको रातिको चन्द्रमा झुकेर भुलेर पनि नहेर्नु होला। के भनिएको छ त भन्दाखेरि यस दिनमा चन्द्रमा हेर्नाले भगवान श्री कृष्णलाई श्यामन्तक मणिको दोष लागेको थियो, आरोप लागेको थियो। त्यसैले झुकेर भुलेर पनि भाद्र शुक्ल चौथीको हजुरहरूले चन्द्रमा हेर्नुभयो भने जीवनमा दोष लाग्न सक्छ, कलङ्क लाग्न सक्छ। त्यसैले यदि अब हेरिहाल्यो, झुकिहाल्यो, अब के गर्ने होला त भन्ने हजुरहरूलाई लाग्छ भने यो मन्त्र हजुरहरूले जाप गर्ने अथवा यो मन्त्र सुन्ने अथवा आफूले उच्चारण गर्ने प्रयास गर्ने। यो मन्त्र यहाँ राखिएको छ। सिंह प्रसन्न मवधित सिंहो जाम्बवताहतः सुकुमारक मारोदी तव हेश श्यामन्तकः। यो मन्त्र हजुरहरूले आफूले जाप गर्ने विशेष रूपमा, अनि हजुरहरूले चाहिँ आफूले श्रवण गर्ने, हेरिहाल्यो भने अनि हजुरहरूले भगवान् समसदा शिवजीमा जल चढाउने, त्यस्तो भयो भने भगवान् श्री गणेशलाई दुवा अर्पण गर्ने, यी कर्महरू आफूले गर्न सक्नुहुनेछ। विशेष अब यो पावन दिनमा मैले भनिहालेँ बेलुकाको समयमा पनि आफूले गर्ने कर्महरू गर्नु होला। अनि गणेश चतुर्थी व्रतको दिनमा हजुरहरूले व्रत बस्न सक्नु भएन अथवा हजुरहरूलाई कुनै न कुनै समस्या परो, केही पनि गर्न सक्नु भएन भने कम्तीमा पनि यो तिनवटा काम गर्नु, अनि एउटा काम झुक्किएर भुलेर पनि नगर्नु। के त भन्दा बिहान उठेर स्नान गर्ने, भगवान् श्री गणेशको पूजन गर्ने आफूले सकेअनुसार, अनि व्रत कथा श्रवण गर्ने, श्री गणेश भगवानको नाम मन्त्र जाप गर्ने, ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः। यति मात्रै हजुरहरूले यी तिनवटा काम गर्नुभयो भने विघ्न आफ्नो जीवनमा भइपरि आउने समस्याहरू न्यूनीकरण भएर जान्छ। अब एउटा काम झुकेर पनि नगर्नु होला, भाद्र शुक्ल चौथीको चन्द्रमा झुकेर पनि नहेर्नु होला, हेऱ्यो भने यो दोष लाग्दछ। यदि हेरिहाल्नुभयो भनेदेखि हजुरहरूले मन्त्र जाप गर्नुहोला, भगवान् श्री गणेशलाई दुवा अर्पण गर्नुहोला, अनि हजुरहरूले चाहिँ भगवान् श्यामसुन्दर शिवजीलाई जल स्नान गराउनु होला, जलले स्नान गराउनु होला। यी कर्म गर्नुभयो भने पनि राम्रो हुन्छ भन्दै भिडियोलाई व्यापक सेयर गरिदिनु होला म आज्ञा चाहन्छु। जय